स्ट्रिमर डुडुमा पहिले इसीमा दिन्छ अलि दिन्छ पुलरलाई हिलाने नि गाइस बिचारा म हाल्दै पुलरलाई सिन्दुरे हेरौँ हो यसमा गर्छ नि त सिन्दुरे याची पुले नो एलो न म हिलान्छु स्ट्रिमर हो नि स्ट्रिमर मलाई स्टेरोइड दे नाम Sack them. One of the stack. Range move. Range move, necrotic mama. What the move करेगी Range move, melee move, tank move. Just catch up. Range move, melee move. It's gold early. Wait. Reaching no gumayo. Shaman gumayo. 75%. दुनियामा घरलाई पुरा धेरै छ त मान्जीमा ओइ बेसी ल Get start person. Shadow trap. Melee move. Last trap, wait. Edge. Everyone edge. Edge आपले डिस गरे. इनोवेट कल गरे. मलाई इनोवेट दे. MD. अमोल फिन चलाए अहिले. Nice dispense. आसी चाहिँ ओ स्पेनमा बस्छ है त अलि स्ट्रेट गर केटा अनि म भित्र गएपछि उ त्यो हान्छ है रेजिङ ममा छ है होइन है जो दुनियामा गर्ने कुरा धेरै खतरनाक छ आखा यसको चाकमा अड्किन्छ गे ओके पेट चाहिँ लग्यो लिनु है त्यसलाई लिनु है MD नाथा मोडले होली शिट स्पेयर्स गाइस स्पेयर्स Shadow Aura Mastery now. It's चाँडो guys. Stack up square ma. चाँडो stack up square ma. Hunter grabbed. Defile guys. Defile mama. Wait. Straight for defile. अनमोले बिचमा आएपछि उते चलाइ त्यो ममाना टाइप चलाउँछु
Square must stack it. Fuck. Go grab. Defile. Spirit for defile. Back. Back. Guys. Defile right. Offset left. Using hero now. Use the series. Defile right. Others left. तिम्रै आँखामा अड्किन्छ। किन अड्किन्छ यार प्रथम? स्वाग भएर नै। खै एड्स त्यस्तो चुहाक छ? Healer grabbed. Oh my Defile. Nice defile. Get out of defile. मेरो एन्डर क्वेस्ट हैन म दिइसक्यो। Spread defile first. नभनी नदेऊ न यार, एड्स नभनी नदेऊ न। हैन मैले फोर्थमा जाछु तिमीलाई हो कि थर्डमा जस्ट दुईटा। Don't give without calling melee spread. Nice defile. Stack up here. Start. Square my. Fucking crash it. Consecration. Consecration order ma jato. I almost choke. What the fuck? I know the गाडीमा के भइरहेछ? Stage. The stage. Defile. Stage. Spread for this defile. एड्स कसम मार्को मैले नभनी Nice, रेड के गाली। Guys, move, guys, move. Push the boss. Okay, never mind. माथि सोलीको Okay, hold it. पर्दैन। मान्छेमा grab छ। इनर रेड दे मलाई अहिले। तिम्रै आँखामा MD. आशिष स्पेयर्स अरे। के छ भन्दै हानिरहेको छ सेना हान्न। हाम्रो के छ भने Guys, raising here, right? Care right? अब कुलडाउनहरु युज गर है आफ्नो अबको MD हो यो। अबकोमा कुलडाउनहरु सब युज गरेर हान है। सानो सको है पहिले सानो सकाइहाल्यो अनि त्यो गर्यो। क्लिभ हान्न थालिन्छ। तिमी त्यसरी लिने भयो भन्नु है एड्स अहिले। यहाँ लास्ट रेजिङ ममा सानो सकायो है एड्स काउन्ट हाल्नु न के गरिरहेको? ऊ साइलेन्स खाइरहेको थियो सको नेक्स्ट टाइम मैले त्यो अन्त यसमा पनि पाउँछु। हुँदैन डोन्ट वरी। Move now. इलिया गएको छ हेर केटा। त्यो विक स्पिरिट हान। Move. गाइस हाने नि। रेन्ज Under. Under mage everybody. Raging spirit मारो। Move. एज मलाई हप देऊ त। यही बस। एजमा स्याडोरामा स्ट्रिट छ भने स्याडोरा निस्क्यो। नाइस हप्स। ओ एड्स मोमो डिफेन्ड स्प्रिट। ए हेलो एकछिन त्यो त्यसले उही एकछिन रेजिङलाई मारेछ हान। रेजिङ मार्यो। एड्स माय गॉड। एड्स ओभर गर्छ Defiling coming in 10 seconds, right, guys? Kill the raging fast, spread a bit, Alka, and stack behind Lich King, right? Spread a bit. मलाई एपीएस दियो है त्यसमा। Nather mode. Stack behind Lich King. यस के सिटी सो गयो के सो गरायो रेजा What the fuck? के हो के?
सेनो डिपिएस पुगेन है जम्मा 14 के रेस छ गरे आशिष एकछिन स्टार चढ going भित्र गएपछि आशिषलाई बफै भित्र गएपछि आशिषलाई बफै मुभ अझै स्प्याम गर भित्र तिम्रो पावर आर्केन शट एम शट ट्र्याङ्क रे चिमेरा शट आशिषलाई भित्र गएर बफै आशिषलाई भित्र गएर बफै मुभ टु टेलिपोर्टर भाइब्रेट एस्पेक्टमा गएर हानिहाल्यो यार आशिष चान्स मुभ नाउ यहाँ आयो आइसी लेन्स हान है मेजले मुभ नाउ म चाहिँ रिजु हान्दैछु है ल मलाई बाहिर गएपछि स्याक चाहिन्छ है आरजको मुभ ल म दिन्छु त्यो स्पेस ओके वेट हियर मुभ यो कर्नरमा आयो यति गएर पुग्छ ओए डिफाइल मुभ लिच किङ पछाडि स्याक जो आएर के दिए तँलाई इनोभेट चाहिन्छ इयर्स वर्स सो गरे मुभ गाइस मुभ इयर्सको स्याक छ कि छैन अहिले भनिहाल्यो पिएस छैन है थाहा छ यसको स्याक छ कि डिफाइल है स्प्रेड फर डिफाइल है स्याक छ कि छैन स्याक दियो सोक दैट शिट के गर्छ सबै मैले गर्नुपर्ने नाइस हिट्स नाइस गोइङ सब मारी खाइरहेको डट दिस तुम्हें इनर भित्र गएर दे ओके लास्ट चेम्बर है गाइस त्यसमा स्टारफल हान्नुपर्छ स्टारफल सबै हाने डेटन के हान्दैन म्यागट मुभ उता ए स्टारफल हान्नु धुम हान्छ चे ओ आयो स्पिड भाग सूर्यबाट भाग मुभ टेट प्यासिभ ब्लाइन्ड हान्दिन स्पिरिटलाई ला स्पिरिट गाइस ब्लाइन्ड हान्दिन इयर्स पढ्नु यो मुभ यहाँ लोकाटिला यहाँ कर्नरमा लिली also spirit okay answer spirit 45 nice defense लिस्किङ पछाडी सबैजना लिस्किङ पछाडी म्याक्स मिली रेन्ज एउटा लाइन बनायो लिस्किङ पछाडी के सोक हो ओके नेभर माइन्ड बाइ ओ रेस छैन है एउटा अझै चेम्बर हुन्छ स्प्रेड डिफाइल स्प्रेड है डिफाइल fucking hell it's एउटा one more chamber है guys one more chamber है यसमा चाहिँ फोकस है बोइज एभ्री फोकस है डिसाइड छ कि छैन एट छैन ओके नेभर माइन्ड we need to kill every fucking spirits guys ओके मुभ एजमा टेलिपोर्टरमा सिधै यता माथि हन्टरले हानि सबै मल्टी सट मुभ स्पेस सेनो डेड हाले अननलाई नाइस चिल गाइस चिल यहाँ हार्ड मुभ स्पेस म चाहिँ नाच्छु वर्षक 15 सेकेन्ड्स है भ्याउँछ आउँछ मुभ यो त्यो स्याडो ओरा मासी डिफाइल स्प्रेड बेलिस्टर डिफाइल स्प्रेड डिफाइल हो यो हे म्यान मसँग हुँदैन यार भागिरहेको थिएँ मलाई स्याक हाने ओ माय गॉड स्याक म्यागट तिमी रेन्जमा छ त्यही राखे बिचमै राखे रिस्किङले यो टेलिपोर्टरतिर पुग्नु जिजी बोय जिजी सक्यो त्यो त्यही राखेर उते गरे ए दुई टाइप हुन्छ
सोलो ट्याङ्क भाइ स्प्रेड 45 स्प्रेड 45 अझै एजमा लिएर म सोकाल ममा 35 इट्स फाइन सको सकाइहाल्छ जे जे I have this recording है guys. I have this recording. जिनीको लागि रेकर्डिङ बनाएको एड्सको मिस्टेक सबै निकाल्नु मसँग बुट थिएन कि कुदिरहेको थिएँ। त्यो बुट त्यो म्याकट त्यो लास्टको त्यो छ नि हैन त्यसरी तिमीले त्यो गर्यो भने एभ्री टाइम त्यो डिफाल्ट त्यस्तै हुन चान्स हुन्छ के किनकि त्यो गर्नै पर्थ्यो मलाई एड्सको त्यो भरोसा नै नलागेको हो कि माइ मेरो ब्याड के हुन्छ त राइट डिफेन्स नचलेको म त एड राइटेस डिफेन्स इभेन्ट चेन्ज भइरहेको खोज्दाखेरि